हामी फाइनेन्सियल रेसियोको बारेमा पढ्न गइरहेका छौँ फाइनेन्सियल रेसियो वित्तीय अनुपात भनेको के हो वित्तीय अनुपात कति प्रकारका छन् वित्तीय अनुपातको प्रयोग किन गरिन्छ अनि त्यसै गरी वित्तीय अनुपातका कमी कमजोरीहरू के रहेका छन् र रह साथै यसमा यो फाइनेन्सियल रेसियोभित्र नै बैङ्क तथा वित्तीय संस्थाहरूले प्रयोग गर्ने वित्तीय अनुपातहरू अथवा विभिन्न रेसियोहरू के के हुन् यसको बारेमा जाने हामीले पढ्नुपर्ने हुन्छ हाम्रो सिलेबसमा यो दिएको छ यो फाइनेन्सियल रेसियो हिजो हामीले फाइनेन्सियल स्टेटमेन्ट पढेका थियौँ अब त्यसमध्येमा चाहिँ फाइनेन्सियल रेसियो चाहिँ बैङ्क तथा वित्तीय संस्थाले म्याक्सिमम् रूपमा युज गर्छन् भनेर पनि त्यहाँ भनिसकेका थियौँ हामीले अब यो फाइनेन्सियल रेसियो चाहिँ खास गरेर होइन यो ब्यालेन्स सिट भयो त्यस गरेर यो पिएलएसी भयो अनि तपाईँको यो फाइनेन्सियल रेसियोलाई नै होइन के को कम्पोनेन्टको आधारमा गरिन्छ भन्ने बारेमा मैले हेरिरहेको छु होइन क्यास फ्लो स्टेटमेन्टभित्र रहेका दुई वा दुईभन्दा बढी क्यास फ्लो स्टेटमेन्ट फाइनेन्सियल रेसियो भनेको के हो फाइनेन्सियल रेसियो कति प्रकारका हुन्छन् लेख्नुहोस् भनेर चाहिँ आउन सक्छ होइन हामीले फाइनेन्सियल रेसियोको मिनिङ लेख्नु पर्दाखेरि चाहिँ ब्यालेन्स सिट अनि पिएलएसी अथवा नाफा नसान खाता वासलात नाफा नसान खाता र क्यास फ्लो स्टेटमेन्ट अथवा यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि संस्थाभित्र कति मात्रामा क्यास आउटफ्लो र इन्फ्लो भएको हुन्छ नि होइन त्यसलाई यी तिनवटा जुन फाइनेन्सियल स्टेटमेन्टहरूमा भएका दुई वा दुई भन्दा बढी टु अर मोर भन्नुहोस् दुई वा दुई भन्दा बढी तत्त्वहरूलाई होइन तिनीहरूको बिचमा सामञ्जस्यता कस्तो छ सम्बन्ध कस्तो छ भनेर देखाइने तुलनात्मक सम्बन्धलाई नै फाइनेन्सियल रेसियो भन भन्न सकिन्छ भनेर तपाईँले परिभाषा गर्नुपर्ने हुन्छ होइन ब्यालेन्स सिट पिएलएसी र क्यासफ्लो स्टेटमेन्टमा रहेका विभिन्न तत्त्वहरू विभिन्न तत्त्वहरू कतिमा हुनु पर्यो त टु अर मोर देन टू हुनुपऱ्यो भन्न खोजेको एउटा मात्रै तत्त्वमा त कम्पेयर हुने कुरो भएन होइन यी पाँचवटा हामीले के पढेका थियौँ हिजो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट हुन्छन् भनेर पढेका थियौँ अब आज चाहिँ फाइनेन्सियल रेस्कको बारेमा पढ्न गइरहेका छौँ त्यसै कारणले यसको परिभाषामा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पाँचवटा भए तापनि ब्यालेन्स सिटमा भिएलएसीमा अनि क्यास फ्लो स्टेटमेन्टमा रहेका होइन दुई अर यो दुई भन्दा बढी कम्पोनेन्टहरूलाई कम्पेरिजन गरेर तिनीहरूको बिचमा तुलनात्मक सम्बन्ध देखाउने प्रक्रियालाई नै फाइनेन्सियल रेसियो भनिन्छ भनेर एक नम्बरको तपाईँले चाहिँ नि अथवा पहिलो बुँदा पनि यसरी बनाउनुपर्ने हुन्छ त्यसै गरेर दोस्रो नम्बरमा फाइनेन्सियल रेसियो तथ्याङ्कलाई सूचनामा रूपान्तरण गर्ने प्रक्रिया हो यो चाहिँ डेटालाई चाहिँ के गर्छ त्यसलाई डेटालाई चाहिँ यसले इन्फर्मेसनमा चेन्ज गर्ने प्रक्रिया हो र साथ इन्फर्मेसनमा चेन्ज गर्ने प्रक्रिया हो साथै यो म्याथमेटिकल एक्सप्रेसन अङ्क गणितीय रूपमा यसलाई अभिव्यक्त गर्न सकिन्छ सिम्बलिकली रूपमा यसलाई गणितीय रूपमा लेख्न सकिन्छ चा। भनेर चाहिँ दोस्रो पोइन्टमा बनाउने तेस्रो पोइन्टमा फाइनेन्सियल स्टेटमेन्टलाई बुझ्न योग्य बनाउनु पर्ने भरपर्दो र तुलना गर्न सक्षम बनाई कुनै पनि संस्थाको सबल पक्ष र दुर्बल पक्ष पत्ता लगाएर निर्णय प्रक्रियालाई सहज बनाउने कार्यको लागि विगतमा घटेका आर्थिक घटनाहरूलाई गणितीय प्रस्तुति दिनु नै फाइनेन्सियल रेसियो हो भनेर भन्नुभएपछि यसको परिभाषा सकिन्छ फेरि पनि बनी म भनिदिन्छु फाइनेन्सियल रेसियो भन्नाले ब्यालेन्स सिट पिएल एकाउन्ट अनि क्यास फ्लो स्टेटमेन्टमा रहेका दुई वा सोभन्दा बढी तत्त्वहरूको तुलनात्मक सम्बन्धलाई नै फाइनेन्सियल रेसियो भनिन्छ एक नम्बरमा त लेख्ने अब दोस्रोमा फाइनेन्सियल रेसियो भनेको के गर्छ त यसले भन्दाखेरि जति पनि डाटाहरू छन् यहाँ डेट भएछ यो डेट अथवा डाटा अथवा डेटा के भन्नुहुन्छ होइन तथ्याङ्कलाई सूचनामा बदल्ने प्रक्रिया हो साथै यसले म्याथमेटिकल एक्सप्रेसनलाई के गरेको हुन्छ त भन्दाखेरि मुख्य आधार लिएको हुन्छ फाइनेन्सियल रेसियो भन्ने बित्तिकै म्याथमेटिकल एक्सप्रेसन हो भनेर बुझ्नुपर्ने हुन्छ भनेर भन्न खोजिएको हो अनि अर्को नम्बरमा यहाँ लेख्ने फाइनेन्सियल स्टेटमेन्टलाई अथवा वित्तीय विवरणहरूलाई सबैले बुझ्न योग्य अन्डरस्ट्यान्डेबल हुनुपऱ्यो रिलायबल भनेको भरपर्दो हुनुपऱ्यो र कम्पेरेबल भनेको तुलना गर्न योग्य सक्षम बनाए होइन त्यसैलाई चाहिँ नि संस्थाको विकनेसेस एन्ड स्ट्रेन्थ भनेको सबल पक्ष र दुर्बल पक्ष पत्ता लगाएर संस्थामा हुने जुनसुकै प्रकारका डिसिजन मेकिङहरू जति पनि छन् नि निर्णय प्रक्रियालाई सहज बनाउने कामको लागि संस्थामा हुने गरेका आर्थिक घटनाहरूलाई अङ्कगणितीय प्रस्तुति दिनु नै फाइनेन्सियल रेसियो हो भनेर भन्नुभयो भने यसको सबैभन्दा राम्रो परिभाषा बन्छ योभन्दा बढी भनिरहनु र बुझिरहनु आवश्यक यहाँ छैन अब यस पछाडि फाइनेन्सियल रेसियो कति प्रकारका हुन्छन् भनेर चाहिँ सोध्न सक्छ होइन वित्तीय अनुपातलाई अथवा फाइनेन्सियल रेसियोलाई सरोकारवालाहरूले स्टेक होल्डरहरूले निम्न चार प्रकारले निकाल्ने गर्दछन् भनेर अब यहाँ तपाईँले होइन स्टेक होल्डरहरूको मेन यो चाहिँ केमा रहन्छ त भन्दाखेरि स्टेक होल्डर्सहरूलाई कम्पेरेबल गर्नको लागि होइन कम्प्यारिजन गर्नको लागि त्यहाँ भएका तत्त्वहरूलाई केलाउनको लागि मूल्याङ्कन गर्नको लागि र सोही बमजिम डिसिजन लिएर अरूको भावी योजना तय गर्नको लागि फाइनेन्सियल रेसियो इम्पोर्टेन्ट छ नि त होइन अहिले नै हामीले इम्पोर्टेन्टको कुरा त गर्नु पर्दैन तर बेसिक बुझ्नुपर्ने कुरा यो हो अब फाइनेन्सियल रेसियोलाई निम्न चार प्रकारले सरकारवारहरूले के गर्ने गर्दछन् त भन्दाखेरि निकाल्ने गर्दछन् त्यसमध्येमा सबैभन्दा सुरुमा आउँछ लिक्विडिटी रेसियो दोस्रो नम्बरमा आउँछ प्रोफिटेबिलिटी रेसियो तेस तेस्रो नम्बरमा आउँछ टर्न ओभर रेसियो र चौथो नम्बरमा आउँछ सल्भेन्सी रेसियो यसलाई लिक्विडिटी रेसियो भयो दुई नम्बरमा प्रोफिटेबिलिटी रेसियो भन्नुहोस् होइन यो फाइनेन्सियल रेसियोको प्रकारहरू चाहिँ जम्मा चार प्रकारको छ भन्छ नि भन्न खोजेको अनि तेस्रो नम्बरमा लेख्नुहोस् टर्नओभर रेसियो यो टर्न ओभर रेसियो निकालिसके पछाडि अर्को चौथो नम्बरमा यसको सरकारवाराले हेर्ने भनेको चाहिँ सल्भेन्सी रेसियो हो एसओएल भिएएन सिओ सल्भेन्सी रेसियो फाइनेन्सियल रेसियो चाहिँ यी चार प्रकारले कुनै पनि संस्थाका स्टेक होल्डर्सहरूले खास गरेर बैङ्क तथा वित्तीय संस्थामा होइन पनि के के रेसियो बढी प्रभावकारी छन् त भनेर हामीले पढ्नु त पर्ने नै छ साथसाथमा हामीलाई सिलेबसमा दिएको फाइनेन्सियल रेसियो पनि छ अब यसरी मैले यहाँ तपाईँहरूलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूको कारणले भनेको हुन्छु सबै कुराहरू कपीमा राम्रोसँगले टिप्नुपर्ने हुन्छ तपाईँहरूले होइन अब यी प्रत्येकको हामीले चाहिँ भन्दै भन्दै जानुपर्ने हुन्छ प्रत्येकको भन्दाखेरि म पहिला यसको परिचय भन्छु होइन त्यस पछाडि यसको चाहिँ प्रयोग भन्छु म प्रयोग अथवा प्रकार प्रयोग नै भनौँ परिचय पछाडि प्रयोग भन्छु म त्यस पछाडि अर्को चाहिँ यसको प्रकार यसरी म भन्ने गर्छु र तपाईँले पनि त्यसरी नै टिप्नुहोला सुरुमा परिचय गर्ने त्यस पछाडि प्रयोग किन गरिन्छ त के गर्नको लागि चाहिँ उपयुक्त छ त भनेर यो प्रयोगको कुरा गरिन्छ अनि यो कति प्रकारको हुन्छ अथवा यसको सूत्र के हो यही प्रकारमा नै यसको स्ट्यान्डर्ड के हो त मापदण्ड के हो त भनेर चाहिँ नै भनेको हुन्छु तपाईँले अनुसारले चाहिँ नै कपीमा आफ्नो टिप्नु होला र सोही अनुसारले बुझ्नु होला अब सबैभन्दा सुरुमा जाउँ फाइनेन्सियल रेसियोमा यो एलपिटिएस एलपिटिएस गर्नुभयो भने लिक्विडिटी रेसियो प्रोफिटेबिलिटी रेसियो टर्न ओभर रेसियो र सल्भेन्सी रेसियो आयो सुरुमा अब यो लिक्विडिटी रेसियो भनेको के हो त भनेर यसको बारेमा अब बुझ्न जाउँ हामी लिक्विडिटी रेसियो भनेको के हो त भन्दाखेरि तपाईँले अब टिप्न सुरु गर्नुहोस् होइन संस्थाको अथवा कुनै पनि अर्गनाइजेसनको छोटो समयको क्या एकदम सर्ट टाइमको होइन ऋण र छोटो अवधिको सम्पत्ति बिचको तुलनात्मक सम्बन्धलाई नै लिक्विडिटी रेसियो भनिन्छ परिचय सक्यो के भने त मैले भन्दाखेरि संस्थाको छोटो अवधिको र छोटो छोटो अवधिको ऋण र छोटो अवधिको सम्पत्ति बिचको तुलनात्मक सम्बन्धलाई नै लिक्विडिटी रेसियो भनिन्छ होइन एक नम्बरमा त सक्यो यसको परिचय भयो अब यो लिक्विडिटी रेसियो स्टेक होल्डरहरूले किन निकाल्छन् त अथवा यसको प्रयोग के छ त भनेर दोस्रो नम्बरमा लेख्ने परिचय प्रयोग र प्रकार भनेर भनेको छु नि त मैले होइन संस्थाले अथवा संस्थाको संस्था छोटो अवधिको ऋण तिर्न सक्ने क्यापासिटी कस्तो छ भनेर जाँच गर्नको लागि स्टेक होल्डरहरूले अथवा सरकारवालाहरूले लिक्विडिटी रेसियो निकाल्ने गर्दछन् अथवा संस्थाको छोटो अवधिमा कतिसम्म उसको ऋण तिर्न सक्ने क्यापासिटी छ क्षमता कति छ भनेर जाँच गर्नको लागि सरकारहरूले यो रेसियो निकाल्ने गर्छन् यहाँ माथि लिक्विडिटी रेसियो निका देखिसके पछाडि खालि अब तल पनि लिक्विडिटी रेसियो लेखिरहनु पर्दैन हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ टाइमलाई पनि बढी ख्याल गर्नुपर्ने हुन्छ त्यति लेखिसके पछाडि लिक्विडिटी रेसियो निम्न अनुसारको अथवा लिक्विडिटी रेसियो अन्तर्गत अथवा यस अन्तर्गत भन्नु भए पनि हुन्छ यस अन्तर्गत निम्न प्रकारका रेसियोहरू पर्दछन् अथवा निम्न प्रकारका अन्य के के रेसियोहरू छन् त अब लिक्विडिटी रेसियोभित्र भनेर यसको बारेमा अब हामी हेर्न गइरहेका छौँ अब लिक्विडिटी रेसियोको परिचय भयो परिचय भइसके पछाडि यो किन स्टेक होल्डरले निकाल्दो रहेछ त्यो भयो र यस अन्तर्गत चाहिँ के के रेसियो पर्दछन् रहेछ नि त लिक्विडिटी रेसियोभित्र भन्नाले अब यहाँ यसभित्र पर्ने यस यसरी ए नम्बर दिनु भए पनि हुन्छ अथवा स्टार स्टार दिएर लेख्नु भए पनि हुन्छ ए नम्बर नम्बरमा चाहिँ करेन्ट रेसियो यी करेन्ट रेसियो एक नम्बर चाहिँ लिक्विडिटीभित्र चाहिँ पर्ने रेसियो चाहिँ करेन्ट रेसियो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो होइन अब यसको फर्मुला के हुन्छ त हामीले फर्मुला लेख्ने करेन्ट रेसियो बराबर यसको फर्मुला जहिले पनि एक्जाममा लेख्न नछुटाउने यदि सोधेको खण्डमा करेन्ट एसेट्स अपन करेन्ट लाइबिटिज होइन सियुआरआरइएन टी करेन्ट एएसएसइटिएस एसेड अपन सियुआरआरइ एन्टी करेन्ट यलआईबिआईलआईटिआइएस डायबिटिज संस्थामा भएको यो चालु सम्पत्तिलाई होइन उसले चालु रूपमा तिर्नुपर्ने दायित्वले भाग गरेपछि के निस्किँदो रहेछ त भन्दाखेरि करेन्ट रेसियो निस्किन्छ करेन्ट रेसियो चाहिँ लिक्विडिटीभित्र पर्ने एउटा रेसियोको प्रकार हो अब यसको मापदण्ड कति छ त स्ट्यान्डर्ड यो करेन्ट रेसियोको स्ट्यान्डर्ड कति छ त भन्दाखेरि वान इज टू वान छ यस सरी यो वान इज टू वान होइन टु इज टु वान हो है टु इज टू वान छ होइन करेन्ट रेसियोको स्ट्यान्डर्ड चाहिँ जहिले पनि टु इज टु वान हुनुपर्छ यसको अर्थ के हो त भन्दाखेरि यो एक करोड चाहिँ नै दायित्व तिर्नको लागि कुनै पनि संस्थासँग दुई करोड पुँजी हुनुपर्छ भन्ने हो एक करोडलाई चाहिँ यो यो एकलाई चाहिँ लाइब्रेरी सम्झिनुहोस् होइन यसलाई चाहिँ नि एसेट सम्झिनुहोस् अब यो किन निकालिन्छ त भन्दाखेरि तत्कालीन अवस्थामा संस्थाले चाहिँ नि तिर्न सक्ने जति पनि ऋण छ त्यो ऋणलाई तिर्न सक्ने उसँग एसेट छ कि छैन त भनेर तुलना गर्न निकालिन्छ भनेर हामीले माथि भनिसकेको हुनाले यसको स्ट्यान्डर्ड चाहिँ जहिले पनि टु इज टु वान हुन्छ जसको अर्थ हुन्छ संस्थाले मानिलिनु उदाहरणको लागि एक करोड ऋण तिर्नको लागि संस्थासँग दुई करोड सम्पत्तिको आवश्यक पर्छ भन्ने हो बुझ्नुभयो त दुई करोड सम्पत्तिको जरुरत पर्दछ भन्ने हो यो सक्यो अब बी नम्बरमा जानुहोस् यो लिक्विडिटी रेसियोका प्रकार परिरहेका छौँ अब क्विक रेसियो भने चाहिँ यहाँ लेख्ने क्युयुआइसीके क्विक रेसियो यही क्विक रेसियोलाई के पनि भन्न सकिन्छ त अथवा के पनि भन्छन् त भन्दाखेरि एसिड टेस्ट रेसियो एसिआइडी एसिड टेस्ट रेसियो पनि भनिन्छ यसलाई क्विक रेसियोलाई हेर्नुहोस् होइन साथै यो क्विक रेसियोलाई लिक्विडिटी रेसियो अथवा लिक्विड रेसियो मात्रै पनि भनिन्छ यसलाई क्युयुआइडी लिक्विड रेसियो पनि भन्न सकिन्छ यो पनि लिक्विडिटी रेसियो अन्तर्गत पर्ने एक किसिमको रेसियो हो एउटा प्रकार हो अब यो क्विक रेसियो अथवा एसिड टेस्ट रेसियो यसलाई जे भने पनि यसको सूत्र के हो त भन्दाखेरि यो बराबर चाहिँ अब के हुन्छ त भन्दाखेरि करेन्ट एसेट सियुआरआरइएन करेन्ट एएसएसइटिएस एसेट्स माइनस त्यो करेन्ट एसेट्समा चाहिँ अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इन्भेन्टरी र माइनस प्रिपेड एक्सपेन्सेस गर्नुपर्ने हुन्छ आइएनभिएन टिओआर इन्भेन्टरी माइनस पिआरपिएआइडी प्रिपेड एक्सपेन्सेस गरेपछि होइन करेन्ट रेसिडेन्स अब यसको मुनि चाहिँ के गर्नुपर्ने हुन्छ त तिर्नुपर्ने जति पनि संस्थाको दायित्व छ होइन त्यसलाई चाहिँ त्यसले चाहिँ भाग गरिदिने करेन्ट डाइबिटिजले सिओआरआरइ एन्टी करेन्ट यलआइएबिआई यलआईटिआइएस यसले भाग गरिसके पछाडि होइन यो के हुन्छ त भन्दाखेरि क्विक रेसियो निस्किन्छ अब यसको स्ट्यान्डर्ड चाहिँ कति छ त यसको स्ट्यान्डर्ड चाहिँ बल्ल आयो वान इज टु वान हो यो वान इज टु वानको मतलब के हो त भन्दाखेरि एक करोड करेन्ट एसेट चाहिँ एक करोड यदि छ भने कुनै पनि संस्थाको करेन्ट एसेट चाहिँ एक करोड छ भने होइन तिर्नुपर्ने दायित्व चाहिँ के हुन्छ त भन्दाखेरि एक करोडभन्दा माथि हुनु हुँदैन है भन्ने हो वान इज टु वानको अर्थ यो हुन्छ कि संस्थाले तिर्नुपर्ने दायित्व चाहिँ तत्कालीन रूपमा तिर्नुपर्ने दायित्व एक करोड छ मानिलियौँ भने उसको के हुनुपर्छ त भन्दाखेरि सम्पत्ति पनि एक करोड नै हुनुपर्छ अर्थात् एक करोड दायित्व तिर्नको लागि एक करोड सम्पत्ति हुनुपर्छ भन्नुभयो भने हुन्छ अथवा एक करोड सम्पत्ति छ भने उसको तत्कालीन अवस्थामा तिर्नुपर्ने दायित्व पनि के हुनुपर्छ त एक करोडभन्दा माथि हुनु हुँदैन भन्ने स्ट्यान्डर्ड हो योभन्दा बढी लेख्नु पर्दैन लिक्विडिटी रेसियो सक्यो बुझ्नुभयो त अब यस पछाडि हामीले दुई नम्बरमा प्रोफिटेबिलिटी रेसियो भनेर पढ अघि लेखेका थियौँ नि अब यसकै बारेमा चाहिँ हामी लेख्ने हो अब टु नम्बरमा जाउँ प्रोफिटेबिलिटी रेसियो प्रोफिटेबिलिटी रेसियो फाइनेन्सियल रेसियो अन्तर्गत नै पर्ने यो प्रोफिटेबिलिटी रेसियो हो दोस्रो नम्बरको होइन अब यसको परिभाषा पनि फेरि लेख्नु पऱ्यो परिभाषा लेख्न तपाईँहरू तयार हुनुपऱ्यो कुनै पनि संस्थाको ग्रस प्रफिट नेट ने प्रफिट ग्रस प्रफिट यस्तो मान्छे प्रफिट यसरी लेखेँ तर तपाईँले चाहिँ पिआरओएफआइटी नै लेख्नु होला ग्रस प्रफिट र नेट प्रफिट नेट प्रफिट होइन संस्थाको ग्रस प्रफिट र नेट प्रफिट तथा अन्य जति पनि अदर प्रफिट जति पनि प्रफिटहरू हुन्छन् संस्थामा होइन संस्थामा भएका नाफा का शीर्षकहरूलाई भन्नुहोस् न संस्थामा भएका नाफाका शीर्षकहरूलाई के के त नाफाको शीर्षक छ भन्दाखेरि ग्रस प्रफिट हुनसक्छ नेट प्रफिट हुनसक्छ र अदर प्रफिट भनेको अन्य किसिमले पनि संस्थाले नाफा कमाइरहेको यदि छ भने ती नाफाका शीर्षकहरूलाई वित्तीय विवरणका अनेकौँ कम्पोनेन्टहरूसँग लगेर तुलना गर्ने कार्यलाई नै प्रोफिटेबिलिटी रेसियो भनिन्छ भनेर तपाईँले प्रफिटेबिलिटी रेसियो अनि यहाँ ब्राकेटमा पिआर भनेर भन्नुभयो पनि हुन्छ अनि यो ग्रस प्रफिट नेट प्रफिट र अदर प्रफिटका विभिन्न शीर्षकहरूलाई होइन वित्तीय विवरणका अन्य कम्पोनेन्टहरू अन्य इलिमेन्टहरूसँग लगेर तुलना गर्ने कार्यलाई नै पिआर भनिन्छ पिआर भनेको प्रफिटेबिलिटी रेसियो भनिन्छ भन्न खोजेको परिचय सक्यो परिचय सकेपछि स्टेक होल्डर्सहरूले यो प्रोफिटेबिलिटी रेसियो किन निकाल्दछन् त भनेर यहाँ यसको प्रयोग भने लेख्नु पऱ्यो हो होइन यसको प्रयोग भनेकै यसको महत्त्व हो अब तपाईँले लेख्नुपर्ने हुन्छ संस्थाको फाइनेन्सियल पर्फमेन्स हेर्न साथै संस्थाको प्रोडक्टिभिटी जाँच गर्नको लागि स्टेक होल्डर्सहरूले चाहिँ प्रोफिटेबिलिटी रेसियो निकाल्ने गर्दछन् के भने त मैले भन्दाखेरि संस्थाको फाइनेन्सियल पर्फमेन्स फाइनेन्सियल पर्फमेन्स होइन र संस्थाको प्रोडक्टिभिटी जाँच गर्नको लागि स्टेक होल्डर्सहरूले प्रोफिटेबिलिटी रेसियो अथवा पिआर रेसियो निकाल्ने गर्दछन् भनेर चाहिँ दोस्रो नम्बरमा लेख्ने अब तेस्रो नम्बरमा प्रकारमा जानुपर्ने हुन्छ होइन यस अन्तर्गत निम्न प्रकारका सूचकहरू पर्दछन् अथवा प्रोफिटोरिटी रेसियो अन्तर्गत निम्न प्रकारका रेसियोहरू पर्दछन् भनेर अब यहाँ ग्रस प्रफिट मार्जिन भनेर ए नम्बरमा लेख्ने यहाँ तपाईँले निम्न प्रकारका पर्छन् भन्ने अनि ए नम्बरमा चाहिँ ग्रस प्रफिट मार्जिन भनेर यसरी लेख्न सक्नुहुन्छ ग्रस प्रफिट मार्जिन अब कसरी निकालिन्छ त होइन ग्रस प्रफिट अपन सेल्स गरे इन्टु हन्ड्रेड गरेपछि के आउँछ त भन्दाखेरि खुद यो त कुल नाफा हो नि त होइन जिआरओ यस ग्रस प्रफिट अपन के गर्नु पर्यो त सेल जति पनि बिक्री हुन्छ नि सेल्स निकाल्नु पर्यो सेल्स इन्टु हन्ड्रेड पर्सेन्ट गरेपछि जहिले पनि के आउँछ त ग्रस प्रफिट आउँछ अब स्ट्यान्डर्ड के हो त ग्रस प्रफिटको कुनै पनि स्ट्यान्डर्ड छैन बट जति मात्रामा यो ग्रस प्रफिट हुन्छ होइन त्यति नै बढी राम्रो भएको मानिन्छ भनेर यहाँ मापदण्ड अथवा स्ट्यान्डर्डमा जे भन्नुभएको छ मापदण्ड छैन होइन तर ग्रस प्रफिट उच्च भएको राम्रो मानिन्छ भनेर रा अर्को नम्बर बुँदामा लेख्ने यति लेखिसके पछाडि अब फेरि हामी यो ए नम्बरको सकियो यही हामी प्रोफिटेबिलिटी रेसियो अन्तर्गत गइरहेका छौँ होइन अब तपाईँहरूले चाहिँ यहाँ फेरि बी नम्बरमा लेख्नुपर्ने हुन्छ ग्रस प्रफिट लेखिसके पछाडि नेट प्रफिट रेसियो अथवा नेट प्रफिट मार्जिन पनि त हुन्छ होइन नेट प्रफिट रेसियो अथवा नेट प्रफिट जिआइएन मार्जिन अब यो कसरी निकालिन्छ यसको बारेमा पनि गर्नुपर्ने हुन्छ होइन नेट प्रफिट अपन सेल गर्ने इन्टु हन्ड्रेड पर्सेन्ट नेट प्रफिट अपन सेल्स इन्टु हन्ड्रेड पर्सेन्ट गरेपछि के आउँछ त शुद्ध नाफा अथवा खुद नाफा यो ऐको कुल नाफा भयो यहाँले चाहिँ खुद नाफा आउँछ यो खुद नाफा चाहिँ के गर्न मिल्छ त वितरण गर्न मिल्छ यो सबै कम्पनीको कुन चाहिँ स्टेटमेन्टबाट आएको होला त भन्नुहोस् त यो चाहिँ पिएल एकाउन्टबाट आएको नाफा नोक्सानबाट लिएर बनाइएको हुन्छ त्यो लेख्न पर्दैन तपाईँले लेख्नुपर्ने कुरा चाहिँ यो हो अब यसको स्ट्यान्डर्ड पनि छ त फेरि यसको नेट प्रफिटको नेट प्रफिट रेसियोको पनि कुनै स्ट्यान्डर्ड छैन होइन स्ट्यान्डर्ड छैन बट हायर द नेट प्रफिट रेसियो हायर हायर द नेट प्रफिट रेसियो हायर विल बी द बेटर पर्फर्मेन्स अफ कन्सर्न्ट अर्गनाइजेसन अथवा कन्सर्ट कम्पनी जे भन्नु त्यो हुन्छ भनेर अहिले तलको जस्तै यसमा पनि लेख्ने अब नेट प्रफिट पनि निकालियो ग्रस प्रफिट पनि निकालियो यस पछाडि अर्को सी नम्बरमा नै रहिरहेको छ प्रोफिटेबिलिटी रेसियो अन्तर्गत नै होइन रिटर्न अन एसेट्स सम्पत्तिबाट प्राप्त हुने जुन रिटर्न हुन्छ नि त्यसलाई पनि आरिटियुआरइन रिटर्न अन एसेट्स बराबर यो पनि सूत्र निकाल्नु पऱ्यो रिटर्न अन एसेट्स भनेको छ नि त होइन यसमा पनि के हुन्छ त नेट प्रफिट होइन रिटर्न भनेकै के हो त प्रतिफल हो नेट प्रफिट अपन केले भाग गरेपछि यो आउँछ होला त विचार गर्नुहोस् त यो चाहिँ नि तो टोटल एसेट्सले भाग गर्नु पर्यो नि त होइन केलाई चाहिँ नेट प्रफिटलाई अन्तर त रिटर्न अन एसेट्स आउँछ नि होइन र टोटल एसेट्स गर्नुहोस् टियो टोटल एसेट्स इन्टु हन्ड्रेड पर्सेन्ट गरेपछि रिटर्न एन्ड एसेट्स प्राप्त हुन्छ यसको पनि स्ट्यान्डर्ड छैन तर उच्च भएको अथवा यो जति धेरै आउँछ त्यति बढी राम्रो भएको मानिन्छ भनेर यो लेख्नुहोस् यति लेखेपछि प्रोफिटेबिलिटी रेसियो सकियो यदि तपाईँलाई इक्जाममा पाँच नम्बरको क्वेसनमा नै आउनु सक्छ होइन वित्तीय रेसियो अथवा वित्तीय अनुपात भनेको के हो प्रोफिटेबिलिटी रेसियोको बारेमा लेख्नुहोस् होइन भनेर आयो भने यहाँ मैले अघि भने जस्तै एबिसीसम्म यो गरिदिने र यसको मैले जे जे तरिकाले भने यो गरेपछि त्यहाँ मलाई लेख्न पनि पर्दैन प्रोफिटेबिलिटी रेसियो पनि सक्यो मेरो छ तिन नम्बरमा हामीले अघि लेखेका थियौँ होइन फाइनेन्सियल रेसियोका किसिमहरू लेख्दाखेरि भन्दाखेरि टर्न ओभर रेसियो लेखेका छौँ टियुआरएन टर्न ओभर रेसियो टर्न ओभर भन्ने बित्तिकै यो के हो त भन्दाखेरि सेल्स सेल्स भन्ने बुझ्नुहोस् यसलाई परीक्षामा चाहिँ नलिने तर आफूले चाहिँ यो सेल्स हो भन्ने बुझ्ने होइन बिक्री अनुपात भनेर बुझ्नु पऱ्यो यसैले अब के पनि भनिन्छ त बिक्री अनुपातले भन्दाखेरि एसएर्स म्यानेजमेन्ट रेसियो पनि भन्न सकिन्छ एएसएसईटिएसएस एमजी एमटी म्यानेजमेन्ट रेसियो तपाईँले चाहिँ म्यानेजमेन्ट लेख पुरै लेख्नु होला अथवा यसैलाई किनकि यस्तो छोटकरीमा लेख्यो भने नबुझ्न सक्छ नम्बर काटिन सक्छ होइन तपाईँले चाहिँ यो म्यानेजमेन्टलाई पुरै म्यानेजमेन्ट नै लेख्नुपर्ने हुन्छ भन्न खोजेको यसैलाई चाहिँ के भन्न सकिन्छ त रे? भन्दाखेरि एक्टिभिटी रेसियो पनि भनिन्छ है एक्टिभिटी रेसियो अब यति लेखेपछि यो चाहिँ टर्न ओभर भनेको सेल्सस् छ भनेर चाहिँ बुझ्नु पऱ्यो होइन यसमा चाहिँ नि अब यसको परिचय लेख्ने टर्न ओभर एसियो भनेको के हो, हो त अब लेख्न सुरु गर्नुहोस् म तपाईँलाई भनिदिन्छु संस्थाको चल सम्पत्ति अचल सम्पत्ति तथा अन्य सम्पत्तिहरूलाई बुझ्नुभयो त संस्थाको चल सम्पत्ति होइन अचल सम्पत्ति अथवा अन्य सम्पत्तिहरूलाई बिक्रीसँग तुलना गरेर संस्थाको बिक्रीसँग तुलना गरिन्छ भने होइन बिक्रीसँग तुलना गरेर निकालिने अनुपातलाई नै टर्न ओभर रेसियो भनिन्छ यसको परिभाषा लेख्नुहोस् होइन त्यसलाई टर्न ओभर रेसियो भनिन्छ भनेर लेखिसके पछाडि सम्पत्ति व्यवस्थापन अनुपात अथवा एक्टिभिटी पन अनुपात, अनुपात पनि भन्ने गरिन्छ टर्न ओभर रेसियोलाई भनेर अर्को पोइन्टमा अथवा त्यसैमा लेख्नुहोला होइन परिचय भयो संस्थाको केसँग भने त मैले यहाँ भन्दाखेरि चल सम्पत्ति भने अचल सम्पत्ति भने र अन्य सम्पत्ति भने त्यो सम्पत्तिलाई के गरिन्छ त भन्दाखेरि संस्थाको बिक्रीसँग क तुलना गरेर निकालिने रेसियोलाई नै टर्न ओभर रेसियो भनिन्छ टर्नएसलाई एसेट्स एस म्यानेजमेन्ट रेसियो होइन सम्पत्ति व्यवस्थापन अनुपात अथवा क्रियाकलाप अनुपात रेसियो अथवा एक्टिभिटी रेसियो पनि भनिन्छ भनेर दोस्रो नम्बरमा अब यो चाहिँ स्टेक होल्डर्सहरूले अथवा सरकारहरूले किन निकाल्दछन् त भन्ने कुरामा जाउँ होइन संस्थाले होइन आमदामी सिर्जना गर्नको लागि आमदामी क्रिएट गर्नको लागि सम्पत्तिको प्रयोग कहाँ के कति कसरी गरेको छ त प्रभावकारी ढङ्गबाट गरेको छ कि छैन भनेर बुझ्नको लागि तो तुलना गर्नको लागि होइन र साथै अल्प प्रयोग होइन अथवा म यो लेखिदिन्छु होइन संस्था तपाईँले यो इम्पोर्टेन्ट भएको कारणले मैले चाहिँ यहाँ भनिराखेको हो होइन संस्थाले के गरेको हुन्छ त आमदामी सिर्जना संस्थाले चाहिँ आमदामी चाहिँ गर्नुपर्ने हुन्छ इन्कम गर्नुपर्ने हुन्छ होइन संस्थाले चाहिँ गर्ने आमदामी सिर्जनाको लागि के गर्नु पर्यो भन्दाखेरि सम्पत्तिको प्रयोग भनेर यहाँ लेख्नुहोस् ए सम्पत्तिको प्रयोग के कति गरेको छ त होइन कति अथवा कति प्रभावकारी ढङ्गले चाहिँ उसले आम्दानी सिर्जनाको लागि सम्पत्तिको प्रयोग गर्यो त अल्प प्रयोग गर्यो कि होइन मिसयुज पो गऱ्यो कि अथवा ओभर प्रयोग पो गऱ्यो कि होइन अप्रयोग भनेको प्रयोग गर्दै पो गरेन कि अथवा अनुपयोगी क्षेत्रमा पो लगायो कि होइन अथवा दुरुपयोग पो गरे कि भन्न सकिन्छ संस्थाले आगामी आम्दानी है यो आम्दानी संस्थाले आम्दानी सिर्जना गर्न उपलब्ध सम्पत्तिको प्रयोग के कति मात्रामा अथवा प्रभावकारी ढङ्गले गरेको छ कि छैन अप्रयोग गरेको छ कि अल्प प्रयोग गरेको छ कि अथवा दुरुपयोग गरेको छ भनेर बुझ्नको लागि यो सरकारहरूले यो रेसियो निकाल्ने गर्दछन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ यति लेखिसके पछाडि अब तेस्रो नम्बरमा यस अन्तर्गत भने निम्न रेसियो पर्दछन् भनेर लेख्ने अनि त्यस पछाडि ए नम्बरमा जाने टोटल एसेट्स टर्न ओभर यो लेख्ने बित्तिकै सूत्र फ्याट्टा यहाँ लेखिहाल्नु पर्यो होइन टोटल एसेट्स टर्न ओभर टर्न ओभर भनेको के भनेको छ त मैले सेल्स भनिरहेको छु नि त अनि टोटल एसेट्स भनेपछि अब यो कसरी निकाल्ने निकालेँदा भन्दाखेरि सेल्स अपन टोटल एसेट्स गरिदिनुहोस् य सेयल य सेल्स अपन टोटल एसेट्स गरिदिनुहोस् के आउँछ त टोटल एसेट्स टर्न ओभर रेसियो आउँछ होइन टोटल एसेट्स टर्न ओभर रेसियो भनेर लेख्ने अनि बराबर गर्ने बराबर गरेपछि सेल्स अपन टोटल एसेट्स गर्ने होइन अनि यसको मापदण्ड छ त अब मापदण्ड यसको छैन होइन अब तपाईँले यो बुझ्नु भएन भने मानिलिनुहोस् होइन एक दस सय हजार दस हजार लाख एक लाखको चाहिँ के छ त सेल भयो होइन अब टोटल यसरी चाहिँ एक दस सय हजार दस हजार पचास हजार मात्रै छ होइन भने के गर्न सक्यो त भन्दाखेरि यो एक दुई तिन चार पाँच एक दुई तिन चार चारवटा जिरो साठ काट्यो होइन यो, यो काटेपछि पाँच एक नै पाँच पाँच दुने दस दुई आयो दुई आइटम आयो नि त यहाँ होइन दुई आइटम आयो भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि जति मात्रामा सेल भयो होइन त्यति नै यो संस्थाको एसेट्समा यो टोटल एसेट चाहिँ के हुने रहेछ त भन्दाखेरि वृद्धि हुँदै जाने रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यो टर्न ओभर रेसियो भनेको यति नै हो अब इन्भेन्टरी टर्न ओभर आउँछ बिमा आइएन भिइएन टिओर इन्भेन्टरी टर्न ओभर यो इन्भेन्टरी टर्न ओभर चाहिँ अब कसरी निकालिन्छ होला त यो पनि सूत्रैमा जानुपर्ने हुन्छ यो मैले इक्जाम्पलमा त दिएको यदि तपाईँलाई पर्सियामा चाहिँ इक्जाम्पल दिन समय पुग्ने जस्तो छ भने इक्जाम्पल दिने नभएदेखि मापदण्ड यसको छैन यसको छ भनेर यसरी चाहिँ लेख्दै जाने हो अब इन्भेन्टरी टर्न ओभर इन्भेन्टरी भन्ने बित्तिकै स्टकमा भएको सामान पनि सम्झिनु पऱ्यो अब यसलाई चाहिँ सेल्स अपन टर्न ओभर सिधै छ यहाँ सेल्स अपन के गर्न सक्यो त हेर्नुहोस् त इन्भेन्टरी टर्न ओभर भने छ नि त होइन सेल्स अपन इन्भेन्टरी गर्नुहोस् संस्थाको भएको बिक्री अनि संस्थासँग स्टकमा रहेको सामानले चाहिँ भाग गरेपछि के आउँछ त इन्भेन्टरी टर्न ओभर आउँछ अथवा यसैलाई नै के भन्न सक्नु त अरमा तपाईँले कस्ट अफ गुड सोल्स अपन यहाँ चाहिँ नि अब एभरेज इन्भेन्टरी भन्नुभए पनि हुन्छ यो मात्रै भन्नुभए पनि हुन्छ र यसको स्ट्यान्डर्ड छैन तर यो पनि जति हायर हुन्छ त्यति बेटर मानिन्छ भनेर यसको स्ट्यान्डर्डमा लेख्नुहोस् अनि त्यति गरिसकेपछि टर्न ओभर रेसियोको पनि यो सक्यो प्रकार पनि सक्यो परिचय पनि सक्यो यसको महत्त्व पनि आइसक्यो होइन अब आइसकेपछि अर्को यो चौथो नम्बरमा हामीले के भनेको थियौँ त भन्दाखेरि सल्भेन्सी रेसियो एसओएल भिएनस सल्भेन्सी रेसियो यो सल्भेन्सी रेसियोलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि लिभरेज रेसियो पनि भन्न सकिन्छ यसलाई भिइआरएजी लिभरेज रेसियो पनि भन्ने गरिन्छ साथै यो सल्भेन्सी रेसियोको अर्को नाम के पनि हो भन्दाखेरि डेप्ट म्यानेजमेन्ट रेसियो ऋण व्यवस्थापन अनुपात डिइबिटी डेप्ट एमजिएमटी म्यानेजमेन्ट रेसियो बिक्री व्यवस्थापन सरी ऋण व्यवस्थापन अनुपात यो सल्मेन्स रेचीलाई अब यो लेखेपछि पनि यसको परिचय लेख्नुपर्ने हुन्छ परिचय लेख्न सुरु गर्नुहोस् कुनै पनि संस्थाको अथवा संस्थाको मात्रै कुनै पनि यहाँ तँ बाँकी ल्याउँदाखेरि हामीसँग समय नहुन सक्छ संस्थाको ऋण रकमलाई वित्तीय विवरणका अन्य तत्त्वसँग लगेर जति पनि संस्थामा भएका ऋणहरू रकमहरू छन् नि होइन डेप्टहरू छ नि संस्थाको यो ऋण यो ऋण रकमलाई वित्तीय अनुपातका कम्पोनेन्टहरूसँग लगेर तुलना गर्ने प्रक्रियालाई नै सल्भेन्सी रेसियो भनिन्छ होइन अब यसलाई ऋण व्यवस्थापन अनुपात अथवा लिभरेज रेसियो पनि भन्ने गरिन्छ भनेर परिचयमा यहाँ लेख्ने लेखिसके पछाडि यसले अब यो स्टेक होल्डरहरूले किन निकाल्छन् त भनेर भन्दाखेरि यसमा चाहिँ धेरै सजिलो छ यसले संस्थामा रहेको जोखिमलाई के गर्छ त जति जति ऋण भयो त्यति त्यति जोखिम बढ्दै जाने हो नि त होइन त्यसैले संस्थामा भएको जोखिमलाई विश्लेषण गर्दछ होइन विश्लेषण गर्नको लागि संस्थामा के कति ऋण छ त्यसलाई विश्लेषण गर्नको लागि स्टेक होल्डरहरूले सल्भेन्सी रेसियो पत्ता लगाउने गर्दछन् अथवा निकाल्ने गर्दछन् त्यसै गरेर कतिसम्म ऋण राख्दा संस्थाले आफूसँग कतिसम्म कति पर्सेन्टसम्म ऋण सम्पत्तिको कति पर्सेन्टसम्म ऋण राख्दाखेरि चाहिँ तिर्न सक्ने क्षमतामा रास आउँदैन अथवा तिर्न सक्ने क्षमता चाहिँ सबल रहिरहन्छ भनेर बुझ्नको लागि पनि यो सल्भेन्सी रेसियो निकाल्ने गरिन्छ अथवा निकाल्ने गर्दछन् साथै समग्रमा यसलाई के भन्न सक्यो भन्दाखेरि ऋण तिर्न सक्ने क्षमता जाँच गर्नको लागि नै सरकारवालाहरूले सल्भेन्सी रेसियो निकाल्ने गर्दछन् भन्छन् लेख्ने अनि त्यति लेखिसकेपछि चौथो तेस्रो नम्बरमा जान्छ सल्भेन्सी रेसियो अन्तर्गत भने निम्न प्रकारका सूचकहरू पर्दछन् निम्न प्रकारका अन्य रेसियोहरू पर्दछन् भन्न खोजेको हो अब त्यति लेखिसकेपछि यहाँ ए नम्बरमा तपाईँले पर्ने हुन्छ होइन अरू निम्न प्रकारका के के होला नि त भन्दाखेरि डेप्ट रेसियो डेप्ट रेसियो ऋण अनुपात अब ऋण अनुपात चाहिँ कसरी निकालि निकालिन्छ होला त भन्दाखेरि संस्थाको तिर्नुपर्ने टोटल ऋण यहाँ माथि लेखिन्छ र त्यसलाई चाहिँ केले भाग गरिन्छ होला त भन्दाखेरि संस्थासँग भएको टोटल सम्पत्तिले भाग गरेपछि होइन टोटल डेप्ट अपन टोटल एसेट्स अफ कन्सर्न्ट अर्गनाइजेसन कुनको निकाल्ने हो होइन अनि इन्टु यसलाई हन्ड्रेड पर्सेन्ट गरिदिनुहोस् यसको सूत्र यही हो परीक्षामा यो सूत्र चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हुन्छ त्यसको परिचय नै लेख्न नसके पनि यो लेख्यो भने पनि धेरै राम्रो हुन्छ तर परिचय पनि लेख्नलाई कुनै गाह्रो कुरो छैन यसको परिचय भनेको नै यो हो अब यसको स्ट्यान्डर्ड कति छ त भन्दाखेरि यसको कुनै स्ट्यान्डर्ड छैन होइन तर अब स्ट्यान्डर्डमा लेख्नुहोस् स्ट्यान्डर्डमा कुनै स्ट्यान्डर्ड छैन तर इङ्ग्लिस नेपाली भइरहेछ इङ्ग्लिस नेपाली भए पनि केही फरक पर्दैन तर नै भन्न सक्नुहुन्छ होइन तर अप टु सिक्सटी पर्सेन्ट भनिन्छ होइन तर साठी पर्सेन्टसम्म अप टु सिक्सटी पर्सेन्ट है साठी भन्दा माथि भयो भने चाहिँ नराम्रो हुन्छ होइन अप टु सिक्सटी पर्सेन्टसम्म भयो भने कुनै पनि संस्थाको डेट रेसियो चाहिँ साठी प्रतिशतसम्म आयो भने ठिकै सामान्य रूपमै लिइन्छ यदि साठीबाट बढेर पैँसठी सत्तरी अस्सी पचहत्तरतिर चाहिँ पुग्यो भने चाहिँ उसले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि संस्थामा जोखिम निम्तिँदैछ है, है अब ऋण थ्याक्न सक्दैन है संस्थाले भन्न खोजेको यो साठी पर्सेन्ट भनेको चाहिँ के भनेको भन्दाखेरि मानिलिनुहोस् यो साठी चाहिँ टोटल डेप्ट भयो होइन यो चालिस चाहिँ टोटल एसेट्स भयो अब यसलाई चाहिँ हन्ड्रेड पर्सेन्ट गरेर गर्दाखेरि कति के हुन्छ मानिलिउँ होइन छ करोड चाहिँ ऋण छ चार करोड चाहिँ कर उसको सम्पत्ति छ भने यसबाट कति पर्सेन्ट आउँछ त्यतिसम्म आउँदाखेरि चाहिँ त्यो चाहिँ स्वाभाविकै मानिन्छ तर त्योभन्दा बढी चाहिँ भयो भने संस्थामा जोखिम आउँछ है भन्ने कुरा निम्ति आउँछ भनेर तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ र परीक्षामा पनि यही अनुसारले लेख्नुपर्ने हुन्छ यो कुनै गाह्रो विषय चाहिँ नै भएन अब अर्को चाहिँ छ चा, डेप्ट इक्विटी रेसियो बी नम्बरमा हामी सल्भेन्सी रेसियो गरिरहेका छौँ होइन डेफ्ट इक्विटी रेसियो ऋण अनि इक्विटी रेसियो त्यो बिचको तुलना रहेछ भन्ने कुरा यहाँ दुई वा दुईभन्दा बढी तत्त्वहरू बिचमा तुलना गर्ने भनेर भनिएको छ फाइनेन्सियल रेसियोको डेफिनेसन हामीले अघि गर्दाखेरि अब यो डेप्ट रेसियोलाई चाहिँ कसरी निकाल्छ भन्दाखेरि टोटल डेप्ट अपन के गरिन्छ त भन्दाखेरि टोटल इक्विटी इन्टु हन्ड्रेड पर्सेन्ट गर्नुहोस् होइन टोटल डेप्ट गर्ने अपन संस्थासँग भएको टोटल इक्विटी कति छ इन्टु हन्ड्रेड पर्सेन्ट गरिदिनुहोस् के आउँछ त डेट इक्विटी रेसियो आउँछ अब यसको स्ट्यान्डर्ड के कति छ त भन्दाखेरि यसको स्ट्यान्डर्ड पनि छैन तर यहाँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब यहाँ हेर्नुहोस् होइन अब यसको एउटा उदाहरण भनिदिनु सक्नुहुन्छ तपाईँले मानिलिनुहोस् होइन साठी हजारै लेख्नु ल एक दस सय हजार दस हजार साठी हजार छ अनि यता चाहिँ एक दस सय हजार दस हजार चालिस हजार छ होइन यो साठी हजार र चा, यो चालिस हजारमा अब हामीले चाहिँ हन्ड्रेड पर्सेन्ट पनि गरिएको छ होइन यसो गर्दाखेरि यसको कति आउँछ त भन्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि जम्मा चाहिँ नि एक सय पचास आउने भयो ए एक सय पचास आउने भएको यसको भ्यालु होइन अब यसको अर्थ चाहिँ के हो त तँ बुझ्नु चाहिँ आवश्यक छ संस्थाले यसको अर्थ के हो त भन्दाखेरि यहाँ त साठी हजार पन्चालिस हजार इन्टु हन्ड्रेड गरेको छ यो एउटा एजुम गरेर राखेको भ्यालु हो होइन यसको अर्थ के हो भनेर भन्नुहुन्छ भने होइन आफ्नो सम्पत्तिको डेढ गुणासम्म एक सय पचास जुन आइरहेको छ नि संस्थासँग भएको आफ्नो सम्पत्तिको चाहिँ होइन यो टोटल एसेट्सको होइन डेढ गुणासम्म के भयो भने ऋण भयो भने ठिकै हो तर त्योभन्दा बढी भयो भने आफूसँग भएको सम्पत्तिको दुई गुणा तिन गुणा बढी भयो भने नराम्रो हो डेढ गुणासम्म भयो भने चाहिँ त्यसलाई कन्सिडर नै गरिन्छ होइन विचारणीय नै हुन्छ त्यो सामान्य नै मानिन्छ कन्सिडरेबल हुन्छ भन्न खोजेको यसको भनेको यति नै हो डेढ गुणासम्म भयो भने चाहिँ राम्रो मानिन्छ चा। यो पनि सक्यो अब यही सल्भेन्सी रेसियो अन्तर्गतकै रे अर्को चाहिने सी नम्बरमा पनि रहेको छ होइन सल्भेन्सी रेसियो अन्तर्गत हामी हेरिरहेका छौँ इक्विटी मल्टिप्लायर पनि अब यो पनि लेख्नुहोस् इक्विटी मल्टिप्लायर यो पनि एउटा रेसियो हो टोटल एसेट्स अपन इक्विटी गरिदिनुहोस् टोटल एसेट्स कति छ अपन इक्विटी कति छ सेयर होल्डरहरूको चाहिँ जुन पुँजी लगाएको हुन्छ होइन वास्तविक सेयर होल्डरहरूको होइन अब, अब मानिलिनुहोस् टोटल एसेट चाहिँ एक दस सय हजार दस हजार लाख दस लाख छ अरे होइन अनि इक्विटी मानिदिनुहोस् होइन इक्विटी चाहिँ कति छ त भन्दाखेरि एक लाग, लाग दी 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 दस सय हजार दस हजार लाख दुई लाख मात्रै छ अरे अब चाहिँ यो काटिदिनुहोस् होइन चारवटा जिरो चाहिँ पाँचवटा जिरो चाहिँ गइ नै हालौँ दुई कान दुई दुई पञ्चायत दस नै भइ नै हालौँ होइन यहाँ फाइभ आयो यसको मतलब यो वास्तविक मालिकहरूको सम्पत्ति त्यो संस्थामा लगाएको कति छ त भन्दाखेरि वास्तविक मालिकहरूले जुन सम्पत्ति लगाएका थिए नि होइन मालिकले लगानी गरेको भन्दा पाँच गुणा बढी चाहिँ सम्पत्ति संस्थाको बढिरहेको छ भन्ने अर्थ लाग्छ भनाइको मतलब के हो भने यो इक्विटी भनेको त सेयर होल्डर्सहरू जो छन् नि संस्थापक सेयर होल्डर्सहरूलाई इक्विटी भनियो नि त होइन वास्तविक मालिकहरूले संस्थामा जति सम्पत्ति लगानी गरेका छन् त्यो संस्थाको टोटल सम्पत्ति चाहिँ के भइरहेछ त भन्दाखेरि पाँच गुणाले वृद्धि भइरहेको छ भन्ने अर्थ यो लाग्छ यसलाई नै इक्विटी मल्टिप्लायर भनिन्छ यसरी हामीले फाइनेन्सियल रेसियोको होइन जुन दिएका हुन्छन् लिक्विडिटी रेसियो प्रोफिट एबिलिटी रेसियो टर्न ओभर रेसियो र सल्भेन्सी रेसियो भनेर हामीले जुन पढेका छौँ चा। यो चाहिँ सक्यो अब यसको चाहिँ हामीलाई के महत्त्व छ होइन र साथै यसको कमी कमजोरीहरू के छन् भनेर त्यो पनि आउन सक्छ अँ भनेको थ्योरीको भएको हुनाले अब तपाईँलाई चाहिँ चाहिँ छ भने म नोटमा चाहिँ लेखेर यसको बुँदा चाहिँ पठाइदिउँला होइन त्यसमा पनि फाइनेन्सियल रेसियो भनेको यो हो अनि फाइनेन्सियल रेसियोको महत्त्व यो छ भनेर चाहिँ नै तपाईँले साँच्चै के भन्यो भने यहाँ दोस्रो दोस्रो नम्बरमा जुन लेख्ने बना जुन प्रयोग भनेको छ नि त्यो प्रयोग भनेको नि यसको महत्त्व हो र यसका केही कमी कमजोरीहरू छन् त्यो कमी कमजोरी म लेखेर पठाइदिउँला अब त्योभन्दा अगाडि चाहिँ मैले ए पछाडि चाहिँ अब यहाँ के गर्न गइरहेको छु भनेर भन्नुहुन्छ भने होइन अब मेजर ब्याङ्किङ रेसियोहरूको बारेमा होइन मेजर ब्याङ्किङ रेसियो के था के छन् त यसको बारेमा पढाउन गइरहेको छु बैङ्क तथा वित्तीय संस्थाहरूले होइन मुख्य गरेर प्रयोग गर्ने रेसियोहरू के के हुन्छ भन्दाखेरि एक नम्बरमा छ सिसिडी रेसियो सिसिडी रेसियो इन्टरभ्यूमा पनि सोध्न सक्छ परीक्षाको लिखित परीक्षामा पनि सोध्न सक्छ र पछि पनि बैङ्क तथा वित्तीय संस्थामा यदि तपाईँहरू गएर चाहिँ साँच्चै नै काम गर्न चाहनुहुन्छ भने यसको बारेमा जान्नु आवश्यक छ सिसिडी रेसियोको फर्म चाहिँ पहिला लेख्नुपर्ने हुन्छ होइन क्रेडिट टु कोर क्यापिटल प्लस डिपोजिट रेसियो सिआरइडिआइटी क्रेडिट टु कोर क्यापिटल प्लस पिएलइएस प्लस डिपोजिट रेसियो सिसिडी रेसियोको क्रेडिट टु कोर क्यापिटल प्लस डिपोजिट रेसियो होइन क्रेडिट भन्नासाथ के छ नि बुझ्यो त कर्जा तथा कोर क्यापिटल भनेको प्राथमिक बुझी कर्जा तथा कोर क्यापिटल कर्जा अनि कोर क्यापिटल प्लस निक्षेप अनुपात रेसियो भन्छ नै बुझ्नुपर्ने हुन्छ बैङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकलाई दिएको कर्जा र बैङ्कले सङ्कलन गरेको जुन प्राथमिक पुँजी हुन्छ नि कस्टमरलाई प्रोभाइड गरेको क्रेडिट अनि बैङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैङ्कले भने बमजिमको कोर क्यापिटल जुन सङ्कलित गरेको हुन्छ स त्यहाँ कायम गरेको हुन्छ त्यो कायम गरेको सम्पत्ति अथवा प्राथमिक पुँजी लाए होइन तथा बैङ्क तथा वित्तीय संस्थाहरूले डिपोजिटको रूपमा चाहिँ आफूले एसेट गरेको स्वीकारेको रकम बिचको तुलनाहरूलाई होइन एउटा चाहिँ क्रेडिटको बारेमा अर्को चाहिँ कोर क्यापिटलको चाहिँ कुरा गर्नुहोस् र अर्को चाहिँ डिपोजिटको कुरा गर्नुहोस् सिसिडी रेसियो अन्तर्गत चाहिँ एउटा क्रेडिटको बारेमा अर्को कोर क्यापिटलको बारेमा अर्को चाहिँ डिपोजिटको बारेमा कुरा गर्नुपर्ने बुझ्नुपर्ने हुन्छ यो तिनवटा जुन तत्त्वहरू तिनवटा यी एलाइमेन्टहरू छन् यिनीहरूको बारेमा कम्पेरिजन गरेर नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष के गरेको हुन्छ त भन्दाखेरि सिसिडी रेसियो कायम गरेको गर्नुपर्ने हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले भनेर लेखेको हुन्छ यो एनआरबी डिरेक्टिभ अन्तर्गत पनि रहेको कुरा हो होइन यसरी चाहिँ यो क्रेडिट टु कोर क्यापिटल डिपोजिट रेसियो भनेर चाहिँ यसरी निकालेको हुन्छ अब निकाले यो निकाल्ने सूत्र के हो त यो सूत्र चाहिँ हामीले लेख्नुपर्ने हुन्छ अब यो यो सूत्र लेख्नुभन्दा अगाडि तपाईँले चाहिँ लेख्नु पर्नु हो सिसिडी रेसियो एनआरबीको निर्देशन बमोजिम बैङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने हुन्छ यस वर्षको लागि सिसिडी रेसियो के भयो त सधैँ चाहिँ एट्टी पर्सेन्ट हुनुपर्छ भनेर भनेको थियो तर अहिले कोरोना काल आएको हुनाले एट्टी फाइभ पर्सेन्ट चाहिँ नि मात्रै कायम गरे चाहिँ पुग्छ भन्न खोजेको हो यसको अर्थ के हो भन्नुहुन्छ भने यो एट्टी फाइभ पर्सेन्ट माइनस हन्ड्रेड पर्सेन्ट गर्नुहोस् त कति आउँछ बराबर फिफ्टिन पर्सेन्ट आउँछ यसको अर्थ के हो भन्नुहुन्छ भने बैङ्क तथा वित्तीय संस्थाहरूले फिफ्टिन पर्सेन्ट चाहिँ तरल सम्पत्तिको रूपमा आफूसँग राख्नै पर्ने हुन्छ बाँकी एट्टी फाइभ पर्सेन्ट चाहिँ उनीहरूले के गर्न सक्छन् त भन्दाखेरि यो क्रेडिटको यो जुन छ नि यो डिपोजिट रकमको होइन फिफ्टिन पर्सेन्ट चाहिँ उनीहरूले आफूसँग राख्ने पऱ्यो र एट्टी फाइभ पर्सेन्ट चाहिँ क्रेडिटको रूपमा होइन के गर्नुपर्ने हुन्छ त फ्लो गर्न सक्छन् प्रवाह गर्न सक्छन् भन्ने हो यसरी बुझ्नु पऱ्यो बैङ्क तथा वित्तीय संस्थाहरूले घर कर्जा भयो व्यवसायिक कर्जा भयो अनि ठुला ठुला परियोजनामा लगाएका कर्जाहरू बापत चाहिँ त्यो शीर्षकबाट सिर्जना गरिएको सम्पत्तिलाई नै क्रेडिट भनिन्छ त्यसरी परिभाषित गर्ने अब त्यस्तै गरेर कोर क्यापिटल भनेको के हो त भन भन्नुहुन्छ भने, भने? संस्थामा होइन सेयर होल्डरहरूले अथवा वास्तविक मालिकहरूले टायरवान क्यापिटललाई त्यहाँ के गरेका हुन्छन् त भन्दा भन्दाखेरि वास्तविक मालिकहरूको दाबी लाग्ने टर वान क्यापिटललाई नै कोर क्यापिटल भनिन्छ यो अलिकति अप्ठ्यारो चाहिँ तपाईँले नमानिकन बुझ्नुपर्ने हुन्छ होइन यहाँ मजाले नै गरेर म बुझाइदिन्छु होइन सबैभन्दा सुरुमा यो क्रेडिटको छोटो डिफिनेसन गर्ने क्रेडिटको यो सिसिडी रेसीलाई बुझ्नको लागि है सिसिडी रेसियो नै गरिरहेको छौँ नि त हामीले होइन कन्टिन्यू अब सिसिडी रेसियो भनेको के रहेछ त भन्दाखेरि क्रेडिट टु कोर क्यापिटल प्लस डिपोजिट रेसियो सकियो दोस्रो बुझाए जाने अब क्रेडिट भनेको के अरे त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूले घर कर्जा व्यवसाय कर्जा अथवा विभिन्न ठुला ठुला परियोजनाहरूमा बापत कर्जा प्रोभाइड गरेर ती शीर्षकबाट के गरेको हुन्छ त भन्दाखेरि एउटा सम्पत्तिको सिर्जना गरेको हुन्छ क्रेडिट गरे बापत होइन त्यसलाई नै क्रेडिट भनिन्छ अब दोस्रो नम्बरमा होइन कोर क्यापिटलको कुरा जुन आइरहेको छ नि त बैङ्क तथा वित्तीय संस्थाहरूले होइन वास्तविक मालिकहरूले दाबी गर्न सक्ने जुन टायर वान क्यापिटल छ त्यसलाई नै कोर क्यापिटल भनिन्छ अब तेस्रो नम्बरमा डिपोजिट भन्ने सर्वसाधारणबाट निक्षेपको रूपमा स्वीकार गरिएको रकमलाई नै के भनिन्छ त भन्दाखेरि निक्षेप अथवा डिपोजिट भनियो नि त होइन सङ्कलन गरे नि त हुँदैन सर्वसाधारण व्यक्ति सङ्घ संस्थाबाट चाहिँ त्यसरी डिपोजिट गरे अब त्यसरी गरिसकेपछि पछाडि यो सिसिडी रेसियो चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले कायम अनिवार्य गर्नुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले अनिवार्य रूपमा प्रत्येक वर्ष के गरेको हुन्छ त भन्दाखेरि एउटा मापदण्ड निकालेको हुन्छ जस्तै यो वर्षको लागि कति छ त भन्दाखेरि एट्टी फाइभ पर्सेन्ट छ भनेर चाहिँ बुझ्नु पऱ्यो र सिसिडी रेसियो एट्टी फाइभ पर्सेन्ट छ भनेर भन्नुको मतलब के हो भने एट्टी फाइभ पर्सेन्ट चाहिँ यो सिसिडी रेसियोको मध्येको बैङ्क तथा वित्तीय संस्थाले लोनको रूपमा प्रोभाइड गर्न सक्छन् र बाँकी फिफ्टिन पर्सेन्ट चाहिँ त्यस्तो कुनै पनि सर्ट टर्मको अप्लिकेसनलाई मिट गर्नको लागि यति चाहिँ लिक्विडिटीको राखमा रु राख्नुपर्ने हुन्छ भनेर भनिएको हो यलआई यलआईक्यु युआई डिआईटियुआई लिक्विडिटीको रूपमा यसरी राख्नुपर्छ भन्ने हो उहाँ चाहिँ लेख्नुहोस् लेखिसके पछाडि अब यो कसरी निकालिन्छ भनेर यसको सूत्र चाहिँ अब यहाँ लेखेपछि यो पूर्ण हुन्छ यसलाई सिसिडी रेसियो इक्वल्स टू गर्नुहोस् होइन सिसिडी रेसियो इक्वल्स टु कसरी निकालेको हुन्छ त भन्दाखेरि क्रेडिट सिआरइडिआइटी क्रेडिट क्रेडिटमा के हुन्छ त लोन प्लस एडभान्स रहेको हुन्छ होइन यो क्रेडिटमा चाहिँ लोन र एडभान्स आयो नि त ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ नि प्रदान गर्ने अब कोर क्यापिटल प्लस के गर्नु पर्यो त डिपोजिट जे जति छ कोर क्यापिटल प्लस डिपोजिट गर्नुपऱ्यो नि त कोर क्यापिटल प्लस डिपोजिट इन्टु हन्ड्रेड पर्सेन्ट गर्नुपऱ्यो बुझ्नुभयो त ए यसैलाई नै सिसिरी रेसियो भन्यो क्रेडिट भनेको कि है मैले भने घर कर्जा हुन्छ अथवा ठुल्ठुला परियोजना कर्जा जति पनि उसले चाहिँ लोन एन्ड एड एडभान्समा चाहिँ दिएको हुन्छ कोर क्यापिटल भनेको संस्थाको वास्तविक मालिकहरूको हक दाबी लाने टार्यावेन्ट क्यापिटललाई कोर क्यापिटल भन्यो अनि सर्वसाधारणबाट बैङ्क तथा वित्तीय संस्थालाई लिएको जुन स्वीकार गरेको रकम हुन्छ त्यसलाई डिपोजिट भनियो होइन यो तिनवटा तत्त्वहरू तो बिचको तुलनात्मक सम्बन्धलाई नै कोर क्यापिटल सरी सिसिडी रेसियोमा भनिएको हुन्छ भनेर भन्ने अनि यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष चाहिँ के गर्छ मापदण्ड निकाल्छ उदाहरणको लागि यो वर्ष एटी फाइभ पर्सेन्ट झन् रहेको छ भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ सिसिडी रेसियोको महत्त्व के छ त भनेर अब सोध्न सक्छ यस पछाडि होइन सिसिडी रेसियोको महत्त्व पनि अब हामीले झन् लेख्यौँ होइन इम्पोर्टेन्स अफ सिसिडी रेसियो भनेर झन् सिसिडी रेसियोको महत्त्व अब यहाँ लेख्न सक्नुहुन्छ सिसिडी रेसियोको महत्त्वलाई निम्न बुदाहरूमा लेख्न सकिन्छ भनेर सिसिडी रेसियो भनेपछि मैले अघि नै भने फिफ्टिन पर्सेन्ट चाहिँ यो वर्षको कुरा गर्ने भने पन्ध्र प्रतिशत सिसिडी रेसियो चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एट्टी फाइभ पर्सेन्ट काम गर्नुपर्छ भनेको एट्टी फाइभ पर्सेन्ट चाहिँ तपाईँले कर्जा लगानी गर्न सक्नुहुन्छ र पन्ध्र प्रतिशत चाहिँ लिक्विडको रूपमा संस्थाभित्रै राख्नुपर्छ भन्न खोजेको हो भनिसके पछाडि बैङ्क तथा वित्तीय संस्थाहरूको दैनिक कारोबार सहजतापूर्वक सञ्चालन होस् होइन भनेर आवश्यक पर्ने रकमको अभाव नहोस् भ हुन नदिनको लागि सिसिटिभी रेसियो आवश्यक छ भने चाहिँ यहाँ तपाईँले लेख्ने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले सहजतापूर्वक प्रत्येक दैनिक काम कारोबारहरू सञ्चालन गर्दाखेरि कुनै पनि अभाव नहोस् भनेर भन्नको लागि सिसिटी रेसियो आवश्यक छ दोस्रो नम्बरमा लेख्ने अब बैङ्क तथा वित्तीय संस्थाहरूको लिक्विडिटी र प्रोफिटेबिलिटी बिचमा सन्तुलन कायम गर्ने लिक्विडिटी एन्ड प्रोफिटेबिलिटी बिचमा चाहिँ यसले के गर्छ त सन्तुलन कायम गर्ने भएको हुनाले सिसिडी रेसियो महत्त्वपूर्ण चा। छ संस्था चाहिँ पन्ध्र पर्सेन्ट चाहिँ राख्नुपर्ने हुन्छ भनेर भनेको छ लिक्विडिटी र प्रोफिट लिबिडी अब जति यो मेन्टेन गर्न सक्यो होइन त्यति नै चाहिँ के हुन्छ त राम्रो हुन्छ तर यतिबाट पनि घटाउँदै घटाउँदै लगाएर गएपछि के हुन्छ त प्रोफिटै हुँदैन भन्न खोजेको अब अर्को थर्ड नम्बरमा लेख्न सकिन्छ चा। बैङ्क तथा वित्तीय संस्थाहरूले यसरी नेपाल राष्ट्र ब्याङ्कले भनेअनुसारको सिसिडी रेसियो कायम गर्ने हो भने सर्वसाधारणहरूले जाने बित्तिकै उनीहरूले माग्न साथसा पैसा निकाल्नुपर्ने हुनसक्छ डिपोजिटमा कलेक्सन गरेको पैसा होइन त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ लेख्नुहोस् अब बैङ्कप्रति सर्वसाधारणको विश्वसनीयता कायम गरिराख्नको लागि पनि सिसिडी रेसियो आवश्यक छ अब अर्को नम्बरमा लेख्नुहोस् बैङ्कको सम्पत्ति होइन सिर्जना गर्न सक्ने क्षमताको जानकारी लिन जति मात्रामा सिसिटी रेसियो कायम गरियो उति मात्रामा बैङ्कको सम्पत्ति चाहिँ के हुँदै जान्छ त बढ्दै इन्क्रिज हुँदै जान्छ भन्ने कुरा चाहिँ यसबाट थाहा पाइएको हुनाले बैङ्कको सम्पत्ति सिर्जना गर्न सक्ने क्षमताको जानकारी चाहिँ त्यो सूचना चाहिँ पाइन्छ नि त सिसिटी रेसियो काम गरेपछि त्यो बुझ्नलाई पनि सिसिटी रेसियो आवश्यक छ भनेर लेख्ने त्यसै गरेर बैङ्कले बैङ्क आफ्नो बैङ्किङ व्यवसायमा आउन सक्ने जोखिमहरूबाट लिनुपर्ने पूर्व सावधानीहरूबाट सतर्कता रहन सदैव अलर्ट रहनको लागि सिसिडी रेसियो आवश्यक छ अब सिसिडी रेसियो चाहिँ नेपाल राष्ट्र बैङ्कले निर्देशन नै दिएर कायम गर्नुपर्ने भएको हुनाले नियमनकारी निकायको कारबाहीबाट बच्नलाई पनि यो आवश्यक छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ अब यसको समग्रमा अथवा सारांशमा अथवा कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भने समग्रमा सबल र सफल बैङ्किङ कारोबार मार्फत वित्तीय स्थायित्व कायम गर्नको लागि समेत सिसिडी रेसियो अति महत्त्वपूर्ण मानिन्छ भनेर बिट मान्न सक्नुहुन्छ यो यहाँभन्दा सिसिडी रेसियो बढी बुझिरहनुपर्ने आवश्यक छैन अब यो लेखिसके पछाडि हामीले बैङ्क तथा वित्तीय संस्थाले अरू पनि त छन् होइन के के छन् होला त अरूभन्दा दुई नम्बरमा अब क्यास रिजर्भ रेसियो हामीले यो पढिसकेका छौँ यो पनि इम्पोर्टेन्ट रहेको छ क्यास रिजर्भ रेसियो कसरी निकालिन्थ्यो त ता अब भन्दाखेरि क्यास विथ एनआरबी अपन के गरिन्छ त टोटल डिपोजिट इन्टु हन्ड्रेड पर्सेन्ट ए क्यास विथ एनआरबी तपाईँलाई चाहिँ नेपाल राष्ट्र बैङ्कबाट लेख्नु पऱ्यो अपन के गरिन्छ त अब क्यास रिजर्भ रेसियो टोटल डिपोजिटको केही प्रतिशत चाहिँ नेपाल राष्ट्र ब्याङ्कको खातामा बैङ्क विदेश संस्थाले खाता खोलेका हुन्छन् नेपाल राष्ट्र ब्याङ्कमा अथवा टोटल आफ्नो टोटल डिपोजिटको केही सर्टेन प्रतिशत रकम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भने बमोजिम उसको खातामा त्यहाँ राख्नुपर्ने रकमलाई नै सिआरआर भनिन्छ सिआरआरलाई चाहिँ क्या स्विथ एनआरबी अपन अब यहाँ के गर्न सकिन्छ त टोटल डिपोजिट होइन अनि यसलाई चाहिँ इन्टु हन्ड्रेड पर्सेन्ट पनि गर्नुपर्ने हुन्छ यहाँ इन्टु हन्ड्रेड पर्सेन्ट चाहिँ गर्नुहोस् होइन अब यो सिआरआर चाहिँ मिनिमम अहिलेको वर्षमा कति छ त्यो लेखिदिनुपर्ने हुन्छ फोर छ कि फाइभ छ त त्यो यहाँ लेखिदिने मैले अस्ति नै भनिसकेको छु यो सिआरआर चाहिँ तपाईँलाई एनआरबिटी रिटिन नम्बर चाहिँ तेह्र पढाउँदा मैले भनिसकेको कुरा हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ भिडियो आइसकेको छ यसमा केही टाको दुख्नुपर्ने कुरा छैन अब अर्को आयो एसएलआर बैङ्क तथा वित्तीय संस्थाले यो पनि एसएलआरको फर्म के हो त भन्दाखेरि स्याचुटरी लिक्विडिटी रेसियो वैधानिक तरलता अनुपात यो चाहिँ अनिवार्य नगद मौजात वैधानिक तरलता अनुपात नेपालीमा लेख्नु छ भने ल लेखिन्छ एसटिएटियुटिओ स्याचुटरी लिक्विडिटी रेसियो वैधानिक तरलता अनुपात भनेर यो लेखिसके पछाडि यो एसएलआर चाहिँ अब कसरी निकालिन्छ त एसएलआर इक्वल टु यो एसएलआर भनेको चाहिँ के हो त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूको आफ्नो टोटल डिपोजिटबाट नेपाल राष्ट्र बैङ्कमा राख्नुपर्ने यो सिआरआर पनि यसमा समावेश भएको हुन्छ होइन यहाँ यहीँ लेखे जाऊँ अनि तपाईँहरूले बुझ्नुहुन्छ होइन सि क्यास विथ एनआरबी भनेर बुझ्नुहोस् क्यास विथ नेपाल राष्ट्र ब्याङ्क होइन प्लस अथवा यसलाई सिआरआर भए पनि हुन्छ सिआरआर भनौँ न त्यो भने एउटै हो होइन क्यास एट भल्ट भनेर भन्न नि सकिन्छ क्यास एल्ट भल्ट बैङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग राखेको रकम होइन अब प्लस क्यास विथ अदर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स यहाँ प्लस गर्नुहोस् क्यास विथ ओटिएच अदर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन प्लस अब मार्केटेबल सि इन्भेस्टमेन्ट गरेको हुन्छ नि अनिबार्य कि त सुनमा चाहिँ लगाऊ अथवा नेपाल सरकारले निकालेको चाहिँ सुरक्षा पत्रहरू अथवा नेपाल राष्ट्र ब्याङ्कले निकालेको चाहिँ ती सेक्युरिटिजहरू चाहिँ किन भनेर भनेको थियो नि त होइन हो इन्भेस्टमेन्ट अन मार्केटेबल सेक्युरिटिज भन्नुहोस् आइएन भिइएस टु इन्भेस्ट मेन्ट अन केइटिएबिएल मार्केटेबल एसिसियुआरआइटिआइस सेक्युरिटिज भनेर चाहिँ नै भन्नुहोस् अब अपन के हुन्छ त यसको यसलाई त अब यसरी मिलाएर लेख्नुपर्ने हुनसक्छ अब यो भएन यो एसएलआर इक्वल्स टु गरेको छ नि त होइन यसको अपन चाहिँ टोटल डिपोजिट आयो टोटल डिपोजिट इन्टु यो हन्ड्रेड पर्सेन्ट चाहिँ होला होइन एसएलआर निकाल्ने सूत्र यो सुरुमा भन्छ अब क्यास विथ एनआरबी अथवा यो एसएलआरमा सिआरआर पनि आउँछ क्यास एट भल्ट बैङ्क तथा वित्तीय संस्थाले आफ्नो ढुकुटीमा राखेको रकम भण्डारमा राखेको रकम प्लस क्यास विथ अदर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बैङ्क तथा वित्तीय संस्थाले अन्तर बैङ्क सापड दिएको हुन्छ अरू अरू बैङ्कलाई चाहिँ साफ्री रकम दिएको हुन्छ कल्स गरेर चाहिँ बाह्र घन्टे चौबिस घन्टेमा चाहिँ त्यस्तो पैसा चलाएको हुन्छ त्यो पनि यसमा आयो अनि इन्भेस्टमेन्ट अन मार्केटेबल सेक्युरिटिज होइन नेपाल सरकारले निकालेको नेपाल राष्ट्र ब्याङ्कले निकालेका विभिन्न सेक्युरिटिजहरू चाहिँ किनेको हुन्छ त्यसबाट बैङ्क तथा वित्तीय संस्थालाई केही नाफा पनि ना आएको हुन्छ अथवा रिटर्न पनि प्राप्त गरेको हुन्छ त्यसलाई चाहिँ टोटल डिपोजिटले चाहिँ भाग गरेर इन्टु हन्ड्रेड पर्सेन्ट गरेपछि एसएलआर नि निस्किन्छ यो एसएलआर पनि के हो त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूमा धेरै नै प्रयोग हुने अथवा दैनिक रूपमा नै गर्नुपर्ने रेसियो हो भने चाहिँ नै बुझ्नु पऱ्यो अब यति बुझेपछि फेरि अर्को रहेको छ बैङ्क तथा वित्तीय संस्थाहरूमा नै अन्य रेसियोहरू अथवा आवश्यक रेसियोहरू के के हुन् भनेर पढ्न गइरहेको छौँ नि त हामी होइन स्प्रेड रेट पनि हुनसक्छ तिन नम्बरमा एडी स्प्रेड रेट भन्छ चाहिँ लेख्नुहोस् अब यो स्प्रेड रेट भनेको नि मैले यो पढाइसकेको छु सायद नोट पनि पढाइसकेको छु यहाँ चाहिँ हामीले अब यो फाइनेन्सियल रिसिभ भएकोले एउटा सूत्रबद्ध रूपमा चाहिँ गइरहेको मात्रै हो एभरेज रेट अफ इन्ट्रेस्ट रिसिप्ट माइनस के हुन्छ त इन्भेस्टमेन्ट पेमेन्ट यहाँ लेख्नुहोस् अब यसको यहाँ लेख्दाखेरि चाहिँ सूत्रबद्ध रूपमा मात्रै लेख्ने हो यो स्प्रेड रेट, रेट भनेको के हो टिप्पणी लेख्नुहोस् भनेर आयो भने अस्ति मैले नोट्स चाहिँ पठाइसकेको छ होइन त्यो चाहिँ हेर्ने एभरेज रेट अफ के गर्ने त अब यहाँ एभरेज रेट अफ अब यहाँ प्र्याकेटमा के को चाहिँ एभरेज रेट हो त भन्दाखेरि इन्ट्रेस्ट रिसिप्ट आइएनटिइआरइएसटी इन्ट्रेस्ट आरइसिइआइभीटी रिसिप्ट अनि यसैमा चाहिँ के गर्नुहोस् त माइनस घटाइदिनु पर्यो के चाहिँ के घटाउनु पर्यो त भन्दाखेरि इन्भेस्टमेन्ट पेमेन्ट घटाउनु पऱ्यो आइएनभिएसटी इन्भेस्टमेन्ट पेमेन्ट घटाउनु पऱ्यो इन्ट्रेस्ट रिसिप्ट माइनस इन्भेस्टमेन्ट पेमेन्ट छ एभरेज रेट अफ इन्ट्रेस्ट रिसिप्ट माइनस इन्भेस्टमेन्ट पेमेन्ट गर्दाखेरि स्प्रेड रेट आउँछ आधार दर आउँछ सरी स्प्रेड रेट भनेको स्प्रेड रेट नै हो आधार दर होइन होइन अब अर्को आउँछ ब्याङ्क रेट होइन चार चार नम्बर पो अथवा मेरो बिचमा पाँच नम्बर पो यो चाहिँ चार नम्बर पो आ, अब ब्याङ्क रेट आउँछ बैङ्क तथा वित्तीय संस्थाहरूलाई लास्ट लेन्डर अफ रिसोर्ट भनेर जुन नेपाल राष्ट्र ब्याङ्कले काम गर्छ भनेर भनिन्छ नि हो कर्जा तथा पुनर्कर्जा यदि नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा प्रदान गर्दाखेरि त्यसमा लिने ब्याज दरलाई नै ब्याङ्क रेट भनिन्छ भनेर यसमा लेख्ने अब यो ब्याङ्क रेट भनेको एउटा छाया दर हो यो हाल चाहिँ कति प्रतिशत छ त पाँच प्रतिशत छ यसरी लेख्न सक्नुहुन्छ अब अर्को पनि छ नम्बरमा होइन अब इन्ट्रेस्टेड छ अथवा ब्याजदार करिडोर भनेको बुझ्नुभएको छ इन्ट्रेस्टेड करिडोर आइएनटिईआरइएसटी इन्ट्रेस्ट रेड करिडोर पनि छ होइन यो पनि हुन्छ यसको बारेमा पनि अलिकति धेरै नै अब छुट्टै क्वेसन पनि सोध्न सक्ने भएको हुनाले आजकै क्लासमा यहाँ सकेन म यसको बारेमा छुट्टी चाहिँ तपाईँहरूलाई पढाइदिन्छु र सम्भव भएसम्म म यसको नोट पनि उपलब्ध गराइदिन्छु होइन तपाईँले त्यसै गरेर चाहिँ बुझ्नुपर्ने हुन्छ यसरी बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ प्रयोग गर्न सक्ने एकदम सधैँ सधैँभरि चाहिँ युजमा आउने रेसियोहरू चाहिँ के के रहेछन् त भन्दाखेरि एक नम्बरमा चाहिँ सिसिडी रेसियो छुट्याउने नहुने कुरा दुई नम्बरमा सिआरआर अनि तिन नम्बरमा एसएलआर भयो चार नम्बरमा स्प्रेड रेट भयो पाँच नम्बरमा चाहिँ भयो तपाईँको ब्याङ्क रेट भयो ब्याङ्क रेट छ नम्बरमा भयो इन्ट्रेस्ट रेट करिडोर इन्ट्रेस्ट रेट भन्नुहोस् अथवा इन्ट्रेस्ट रेट करिडोर आजको अब भिडियो लामो भइसकेको हुनसक्छ यति मध्येमा मैले यो छोटो छोटो सबै चाहिँ के कसरी हो भनेर निकालिसकेँ अब यो पनि माथिल्लो सीमा र नीति पोलिसी दर र तल्लो सीमा भनेर चाहिँ यसमा अलिकति तपाईँले बुझ्नुपर्ने धेरै कुराहरू हुन सक्छन् यो आयो भने दसमा पनि आउन सक्छ छुट्टै होइन पाँच नम्बरमा मात्रै यो टिप्पण लेख्नुहोस् भनेर आउनु पनि सक्छ र यसरी यो आयो भने बहिनी तथापि त्यही संस्थाले म्याक्सिमम रूपमा प्रयोग गर्ने रेसियो चाहिँ कति रहेछ नि त भनेर यसरी बुझ्नु पऱ्यो यो चाहिँ पाँच पर्सेन्ट दिएको छ क्यारा यो एसएलआर चाहिँ दस आठ र सात पर्सेन्ट दिएको छ कि आएर त्यो तपाईँले एनआरबीको उसमा चाहिँ हेर्ने अनि यो सिसिडी रेजियो चाहिँ एट्टी फाइभ पर्सेन्ट चाहिँ कायम गर्नुपर्ने छ भनेर भनेको छ सिआरआर अब चार पर्सेन्ट चा। छ होइन अथवा पाँच पर्सेन्ट के के छ मलाई अब अहिले बिर्सेको पनि हुनसक्छु त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ मैले अस्ति नोट पठाइसकेको छु होइन यो इन्ट्रेस्ट रेट करिटर अथवा ब्याजदर करिडोर भनेको के हो ब्याजदर करिडोरले कसरी काम गर्छ भन्ने बारेमा चाहिँ छुट्टै भिडियो बनाउनु पर्ने भएको हुनाले अथवा तपाईँलाई छुट्टै क्लास भएको हुनाले मैले यहाँ भनिदिएको मात्रै हो यसमा पढ्नुपर्ने यति नै हो र यति भन्दै अब हामीले चाहिँ फाइनेन्सियल रेसियो पनि सक्यौँ होइन अब तपाईँलाई चाहिँ यो नोट चाहिँ तपाईँलाई यो भिडियो हेरेर बनाउनु पर्ने हुन्छ थ्याङ्क यू